आजको मौसम चाहिँ पानी परिरहेको छ, घुम्न जानु पनि मिलेन। अन्त मलाई चाहिँ भिडियो बनाउनु मन परेर बनाएको। रड्डी भयो पानी परेर। यता चाहिँ हाम्रो भ्यू होइन, यता चाहिँ हाम्रो रिया भाग्दैछ। भिडियो बनाउनु पर्यो भनेर भाग्यो रिया होइन, भाग्यो। यहाँ पुगिसक्यो, उसलाई अल्छी लाग्छ कि के हो, सरम लाग्छ, भाग्यो हो। अब म देखाउँदैछु रियालाई। यहाँ हाम्रो कुकुर छ, जेरी जेरी यहाँ अन्डर हेरिदेऊ, यहाँ हेलो भनिदेऊ, सबैलाई हेलो भनिदेऊ जेलीलाई। यता चाहिँ हाम्रो मम्मी बिहान भर्खर उठेको रियाको